क्यालिफोर्निया राज्यको सेक्रामेन्टोबाट। र आजको यस विशेष कार्यक्रम नयाँ वर्षको उपलक्ष्य नयाँ वर्षको सुरुवातसँगै हाम्रो यो 45औं श्रृङ्खलामा हामी पुगेका छौँ। र सर्वप्रथम हाम्रा सम्पूर्ण द्रष्टाजीहरू, स्रष्टाजीहरू र यस साहित्य संवाद स्रष्टासँग कार्यक्रमको टिमका सम्पूर्ण सदस्यहरू, संयोजक सर्वज्ञ वाग्लेज्यू, कवि गोवर्धन पूजा, कवि प्रकाश पाण्डे, कवि कोमल भट्ट र त्यसै गरी हाम्रो प्राविधिक सहयोगी छोरी प्रतिज्ञा वाग्ले, सम्पूर्णमा नयाँ वर्षको मङ्गलमय हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। त्यसै गरी आज हामी बीच हाम्रा दुईटा विशिष्ट स्रष्टाहरू गइबक्सिन्छ पाहुनाको रूपमा र हाम्रो यो कार्यक्रम सभा घण्टा सम्म हामीले साहित्यिक यात्रामा रमाएर हजुरहरूलाई अगाडि लाने हामी जमर्को गरिरहेका छौँ। र सर्वप्रथम यस कार्यक्रममा आज आफ्नो अमूल्य समय दिएर पाल्नुहुने दुईटा बेजोड स्रष्टाजीहरूलाई स्वागत गर्न चाहन्छु। र सर्वप्रथम हाम्रो परम्परा अनुसार नारी स्रष्टालाई पहिला स्वागत गर्छौँ र म नारी स्रष्टा आदरणीय किरण आचार्यज्यूलाई स्वागत गर्न चाहन्छु। किरण म्याम, हजुरलाई धेरै स्वागत छ। नमस्कार। नयाँ वर्षको सबैमा हार्दिक मङ्गलमय शुभकामना, सबैको कल्याण होस्। धन्यवाद। हजुर धेरै धेरै आभार। हजुरलाई पनि नयाँ वर्षको मङ्गलमय शुभकामना टक्राउँदै म अब अर्को स्रष्टा आदरणीय रसज्ञ छहराज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। रसज्ञ सर, हजुरलाई धेरै धेरै स्वागत छ। सम्पूर्णलाई हृदयदेखि नै हार्दिक नमस्कार। नव वर्ष 2022 को उपलक्ष्यमा सम्पूर्णलाई मङ्गलमय शुभकामना, सुख शान्ति समृद्धि प्राप्त होस्, मनोकांक्षा पूर्ण होस्। र टोपी भयो, पोसाक दिवस नेपालमा भएको हुनाले त्यो टोपी पोसाक दिवसको उपलक्ष्यमा पनि सम्पूर्णलाई मङ्गलमय शुभकामना। हजुर धेरै धेरै धन्यवाद रसज्ञ सर, हजुरको मिठो शुभकामना तपाईँको लागि। हजुरलाई पनि हाम्रो तर्फबाट धेरै धेरै नव वर्षको 2022 को उपलक्ष्यमा मङ्गलमय शुभकामना। र अब हाम्रो यो कार्यक्रम अगाडि बढ्छ र यस कार्यक्रमको सुरुवातमा मैले हाम्रो नारी स्रष्टा आदरणीय किरण आचार्यज्यूकोमा म जान चाहेँ र उहाँलाई एउटा सानो जिज्ञासा राख्नुभन्दा अगाडि उहाँको सानो परिचय म हाम्रो द्रष्टाजीहरू माझ राख्न चाहन्छु। साहित्यकार किरण आचार्यज्यू को पिता गोपाल प्रसाद पौडेल होइबक्सिन्छ र माता विद्यादेवी पौडेल पशुपति होइबक्सिन्छ। किरण आचार्यज्यू उहाँको सेवा शिक्षण र साहित्यमा रहेको छ। लामो समयसम्म शिक्षा पेसामा उहाँ आबद्ध होइबक्सिन्थ्यो र साहित्य साधनामा धेरै लामो समय, झन्डै 3-4 दशकदेखि नै लागिबसेको छ। उहाँ हाम्रो नेपालको पश्चिमी क्षेत्र नेपालगञ्जबाट होइबक्सिन्छ र त्यसै गरी उहाँको कृतिहरू पनि धेरै आएका छन्। आकृति कविता सङ्ग्रह, अस्तित्व मुक्तक एवं लघु कविता सङ्ग्रह, साँप रजुवा भन्ने थारू भाषामा लेखिएको लोककथा, त्यसै गरी क्यान्टोनमेन्ट कथा सङ्ग्रह लगायत र एउटा उपन्यास पनि प्रकाशन हुनु रहेको छ। धेरै कृतिहरू उहाँका छन्, फुटकर कविताहरू त्यतिकै छन् र उहाँको शिक्षा र साहित्यमा बेजोड दखल रहेको छ, साधना रहेको छ र त्यसै गरी रहेको छ। र अर्को स्रष्टाजीको परिचय उहाँको पालामा म हजुरहरूलाई गराउनेछु। र अब म किरण म्यामसँग सानो एउटा जिज्ञासा राख्न चाहे। त्यो के भने उहाँको साहित्यिक यात्रा कहिले कसरी सुरु हुनु पुग्यो? किरण म्याम। नमस्कार। मेरो अब साहित्यिक यात्रा भन्दाखेरि म त सरकारी विद्यालयमा पढाएँ, त्यतिखेर बोर्डिङको प्रावधान पनि थिएन। अब 24 सालमा म 4 कक्षामा पढ्थेँ। अनि त्यसपछि के भयो भने हाम्रो त्यो स्कुलमा धनगढीमा
अनि यो शुक्रबारको दिनमा चाहिँ नि प्रतियोगिताहरू भइरहेको थियो, साहित्यिक कार्यक्रमहरू अनि यस्ताहरू चलिरहन्थे। त्यसमा चाहिँ नि अनि हामीहरूलाई भाग लिनु पर्थ्यो। अनि म सानै थिएँ, छन् त 4 कक्षामा पढ्ने थिएँ, 9 वर्ष करिबको थिएँ, तैपनि त्यसमा भाग लिने भनेर भने। अनि त्यसपछिबाट मलाई पनि लिउँ लायो। अनि मलाई त नआउने सानो अब 8-9 वर्षको बच्चालाई। अनि पछिबाट बुवाले लेखिदिनु भयो र म त्यो प्रतियोगितामा सेकेन्ड भएँ क्या। त्यहाँबाट चाहिँ नि अनि मलाई चाहिँ कति उत्साह जाग्यो कि लेख्नु पर्दो रहेछ भनेर। अनि मैले त्यसपछि मैले आफूले लेख्न सुरु गरेँ 24 सालदेखि। अनि मलाई चाहिँ नि त्यसपछिबाट अब केटाकेटीमै अब अलिअलि लेख्दै गर्थेँ। त्यस्तो लेख्दा पछि चाहिँ नि अनि उसमा कविता पछाडिबाट कथाहरू लेख्ने। अनि गर्दा अहिले अब उपन्यासहरू अनि केही धार्मिक अनुसन्धानात्मक लेखहरू पनि मैले लेखेकी छु। अनि यो सबै गर्दैसम्म आइराखेकी छु भन्नु पर्यो। हजुर म्याम, बडा रोचक रहेछ हजुरको साहित्य यात्रा। हजुर, यो सानो हजुरबाट हामीले जानकारी पाएँ, त्यसलाई हजुरप्रति धेरै धेरै आभार प्रकट गर्दै मैले हजुरलाई एउटा रचना वाचनको लागि म एउटा लघु कथा भनौँ है, कृपया हुन्छ। यो अलिकति डायस्पोरामा आधारित छ। चाहिँ विदेशमा गइसकेपछि पनि अब हामीहरूले त डलर टिप्नै जान्छन् भन्छौँ, साह्रै सुख हुन्छ भन्ने सोच्छौँ। तर त्यहाँका व्यथा कथा त मलाई भन्दा बढी यहाँलाई पनि थाहा छ। तर त्यसै सन्दर्भमा मैले एउटा सानो लघु कथा लेखेकी छु अहिले। त्यसमा चाहिँ त्यसको शीर्षक छ गल्ती भन्ने। सिर्जनकी साथी नेपालबाट पढाइको सिलसिलामा अस्ट्रेलिया ओर्लिँदै थिए। सिर्जनको खुसीको सीमै थिएन। उसको गाडी नभएकाले सीतालाई अनुरोध गर्यो, जो उसँगै एउटै फ्ल्याटमा बस्थिन्। दुवैजना एयरपोर्ट गए। सिर्जन केटीसित आएको देख्दा स्रष्टा केही झस्किए, तर तिनैजना एउटै गाडीमा फर्किए। घर पुगेपछि थाहा भयो 1 महिनादेखि दुवै एउटै फ्ल्याटमा बस्दै आएको। स्रष्टाले आफूलाई सम्हाल्नै सकिन्न। उसले सिर्जनलाई थप्पड लगाउँदै भनी, तँलाई लाज लाग्दैन? मैले तँलाई के सोचेकी थिएँ, कति विश्वास गरेकी थिएँ, तर तँ ठिक्क बेमान धोकेबाज, तँ अर्कैसित बस्ने। सिर्जनको मनमा लागेको थियो उसको गालामा कसरी थप्पड लगाउँ अनि मुख च्यातिदिउँ। तर सीताले त्यसो नगर्ने इसारा गरी। उसले भने, पहिलो कुरा बुझ अनि बोल। तँलाई मसित बस्न मन छ बस, नत्र अहिले निस्के, मलाई मतलब छैन। सीताले भनी, के भनेको सिर्जन तैँले? सिर्जनले भने, दिदी हजुर चुप लाग्नुहोस्, मलाई बोल्न दिनुहोस्। ऊ पीडा र लज्जाले मर्माहत थियो। भन्दै गयो, 1 महिना पहिले मेरो पेट दुख्यो। डाक्टरले एपेन्डिसाइटिस हो, अपरेसन गर्नुपर्छ भन्यो। मसित पैसा थिएन, न त बिमा गरेको थिएँ। बिना पैसा अपरेसन नहुने। पेट दुखेर मलाई असह्य भइरहेको थियो। रुँदै केही साथीहरूसित सहयोग मागे, कसैले गरेन। सबैको हालत उस्तै थियो। मेरो मृत्यु सुनिश्चित थियो, किनभने पेटभित्र एपेन्डिक्स फुटिसकेको थियो। आमा बुवा त सबै नाच्दै थियो मेरो आँखामा। चारैतिर अन्धकार अनि मृत्यु। म डाको छोडेर रुन लागेँ। दिदी त्यही नर्स हुनुहुन्थ्यो। यो सब दिदीले हेरिरहनु भएको रहेछ। स्वर्गकी देवी जस्तै गरी उहाँले मलाई उठाउनु भयो। आफ्नो पैसाले मेरो अपरेसन गरिदिनु भयो र आफ्नो फ्ल्याटमा राखेर मेरो सेवा गर्नुभयो। मलाई अझै हिँड्न गाह्रो हुन्छ। तैँले यस्तो शङ्का गर्ने, तँलाई जे मन लाग्छ गर। स्रष्टा रुन लागि, माफी मागी। तर दुवैको फोटो खिचेर आफ्नो कुरा लेखेर फेसबुकमा पोस्ट गरिसकेकी रहेछ। सीताको लोग्नेको फोन आयो, मलाई बाहेक तेरो चरित्र संसारलाई थाहा छ। तेरो बारेमा सबै कुरा फेसबुकमा पोस्ट गर्ने स्रष्टा बहिनीलाई धन्यवाद। अब म त्यहाँ आउन्न। सीता निशब्द थिए। 2 थोपा आँसु झरे। सिर्जन र स्रष्टा भने अँगालो मार्दै आफ्नो डेरातिर गए। धन्यवाद। हजुर, धेरै धन्यवाद किरण म्याम, बडा मिठो एउटा साह्रै सन्देशमूलक लघु कथाको लागि। र हामी देश बाहिर रहने नेपालीहरूको आफ्नै कथा व्यथा छँदैछ। भर्सक आँसु लुकाएर हाँसोमा रम्ने प्रयास हुन्छ। र बडा मिठो लाग्यो हजुरको यो लघु कथा। र हजुरसँग म एकछिनमा फेरि जोडिन्छु र म अर्को स्रष्टा हरिप्रसाद ढकाल, उहाँको नाम तर साहित्यिक नाम उहाँको रसज्ञ छरा रहेको छ, उहाँकामा जान चाहन्छु। उहाँ
होटराज ढकाल, पिता होटराज ढकाल र माता उजेली ढकाल ज्यूको सुपुत्र हुई बक्सिन्छ र उहाँको जन्मस्थान स्याङ्जा रहेको छ र उहाँको पनि सेवा शिक्षण नै रह्यो। झन्डै झन्डै 3 दशकसम्म उहाँ शिक्षण सेवामा रहेको थियो र त्यसै गरी साहित्य सेवामा, साहित्य साधना पनि उहाँको झन्डै 3 दशकभन्दा बढी सेवा रहेको छ, अनवरत साधना रहेको छ, अहिले पनि चलिरहेको छ। असंख्य फुटकर कविताहरू, गीत गजलहरू उहाँले लेखिबक्सेको छ र अहिले साहित्यको सेवामा र विशेष गरी हामीले डायस्पोरामा हुने कार्यक्रमहरूमा उहाँको बाक्लो उपस्थित रहेको छ, बाक्लो योगदान रहेको छ र विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग पनि उहाँको आबद्धता रहेको छ। नेपाल रेड क्रस सोसाइटीदेखि लिएर अन्य विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि। र अब उहाँतर्फ म जाँदै गर्दा उहाँलाई पनि मैले एउटा सानो जिज्ञासा राख्न चाहेँ। त्यो के भने हजुरको यो साहित्य सिर्जना, साहित्य यात्राको बारेमा केही कुरा हामीलाई हजुरले के अनुभव केही सेयर गर्न चाहिबक्सिन्छ कि भनेर रसके सर। हजुर, कावासोती हूँ बस्ने मै नवलपुरबाट हो, रसगे छहरा आए हजुरहरू माझ हो, जोडी हाट गरे ढोग मैले स्वीकार यो हो सही हो, आज्ञा मिले झिकिया त राख्थे हजुर माझ हो। यहाँहरू सम्पूर्णलाई पुनः हृदयदेखि नै हार्दिक नमन गर्दछु। मेरो म 2039 सालदेखि शिक्षण पेसामा लागेँ। शिक्षण पेसामा लागेपछि मैले अब अध्ययन त गरेँ। अब साहित्यिक अब त्यस्ता अब पढाउनेहरू विद्यार्थीहरूको अब अगाडि गएर कक्षामा गएर पढाउने अब भनौँ अब कविताहरू भए यस्ता कुरामा साहित्यिक कुराहरू बढी नै रुचि राख्थेँ। लेखन चाहिँ मेरो पछि धेरै पछि भयो। लेखन फुटकर अलिअलि त लेखेँ त्यस्तो अब छन्दबद्ध रूपमा चाहिँ मैले लेखेका थिइनँ। र म अब पछि गोविन्द प्रसाद ढुङ्गानाको है क्या हो छन्दो आहार भन्ने किताब देखेँ। त्यो किताब हेर्दा पनि त्यति मलाई अब भनौँ अब यो छन्दमा कविता लेख्नलाई प्रेरणा मिल्यो। र अन्त्यमा 2074 साल फागुन 20 गतेका दिन म अब विद्यालयको लाइब्रेरीमा यसो हेर्दै थिएँ। हेर्दाखेरि मलाई एउटा किताबमा नजर गयो। त्यो किताबको नाम हो छन्द पराग, डाक्टर देवी नेपालले लेख्नुभएको। त्यो किताब देख्ने बित्तिकै मैले हेरेँ। हेर्दाखेरि त्यो किताबमा त्यो लेखेको मलाई अति नै मन पर्यो। छन्दमा लेख्ने, कविता लेख्ने तरिकाहरू त्यहाँ लेखेको देख्दाखेरि अति नै मन परेर म अब छुट्टी हुने बित्तिकै तुरुन्तै पुस्तकालयमा गएँ। मेरो भाग्यले त्यहाँ एउटा किताब बचेको रहेछ, छन्द पराग भन्ने किताब। त्यो किनिहालेँ। किनेर त्यसपछि बल्ल मैले छन्दमा कविताहरू लेख्न थालेको हुँ। र अहिले अब जे होस् क्रमशः अब सुधार हुँदैछ। कविता राम्रो अब लेख्दैछु, राम्रो गर्दैछु जस्तो लाग्छ मलाई। हजुर सर, बडा मिठो यो हजुरको यो छन्दमा चाहिँ विशेष गरी डाक्टर देवी नेपालजीको योगदान हजुर हामी सबैलाई छ। उहाँको यो किताब वास्तवमै पठनयोग्य, मननयोग्य रहेको छ र यसले हामीलाई धेरै छन्दको बारेमा ज्ञान दिन्छ। र देवी सरलाई पनि अहिले यही कार्यक्रम मार्फत उहाँको यो योगदानको लागि हामी नमन गर्न चाहन्छौँ र नयाँ वर्षको शुभकामना पनि हजुर देवी सरलाई। र अब मैले एउटा हजुरलाई अब यो छन्दको कुरा चल्यो, छन्दमै कुनै एउटा रचनाबाट सुरु गर्ने हो कि भनेर मैले निवेदन गरेँ। त्यसो भने म अब साहित्य संवाद भन्ने अस्ति नै पनि म वाचन त गरेका थिएँ। आज यो विशेष कार्यक्रम भएको हुनाले यो रचना वाचन गर्ने अनुमति चाहन्छु। हजुर, कृपया।
इन्द्र बज्रा छन्दमा छ। साहित्य संवाद भनेर आए, गर्दै नमस्कार झुकेर आए। साहित्य संवाद भनेर आए, गर्दै नमस्कार झुकेर आए। यो साहित्य संसार पनि भने हुन्छ, यो पनि भनेर मैले प्रायः जसो गरेँ। भाका छ मिठा मिठो अति नै मलाई, पाइन्छ ती सुन्न अनेकलाई। भाषा जगेर न अब गर्नु पर्छ, एकत्र पारी रमणिनु पर्छ भन्ने इरादा मनमा उदाए। साहित्य संवाद छ सामु आए। साहित्य संवाद छ सामु आए। छौं विश्वका यत्र र तत्र मित्र, पासा छ त्यो ल्याउन सक्छ भित्र। जोडेर सम्पूर्ण अनेक स्रष्टा, नेपाल भाषा कवि विज्ञ द्रष्टा। नेपाल भाषा कवि विज्ञ द्रष्टा। आवाज नारी सुरिलो सुनिन्छ, आनन्ददायी अति नै भइन्छ। भाकार भाषा छ विधा अनेक, संगीतका ताल छ ती प्रत्येक। संगीतका ताल छ ती प्रत्येक। गाएर नाची युवती युवती, माहौलमा रंग भरेर पोती। आँखा जुदाएर झिमिक्क पारी, गर्दा इशारा रमणीय भारी। आँखा जुदाएर झिमिक्क पारी, गर्दा इशारा रमणीय भारी। गर्दा इशारा रमणीय भारी। गजब, गर्दा इशारा रमणीय भारी। बडा मिठो यो छन्दात्मक कविता रचनाको लागि हजुरलाई धेरै धेरै आभार। र हजुरसँग म एकचोटि फेरि एकछिनपछि फेरि पुनः उपस्थित हुनेछु र म जान चाहन्छु को स्रष्टा आदरणीय किरण आचार्य म्यामकोमा। र म्याम, हजुरलाई मैले एउटा सानो जिज्ञासा राख्न चाहे। त्यो के भने हजुरको कथामा पनि हजुरको कलम त्यति नै चल्छ, कवितामा पनि गीतमा पनि। र हजुरलाई यसमध्येमा कुन विधा हजुरलाई अलिक बढी मनपर्छ र किन मनपर्छ? थ्याङ्क यू। मलाई कसो हुनुहुन्छ भने पहिला कविता लेख्थेँ है, लेखन त अझ पनि लेख्छु, तर अहिलेको कवितामा पुरानो कविता जस्तो अलि नभए जस्तो लाग्छ। अनि म कथामा नै कथा उपन्यासतिर नै लागिरहेको छु। अनि लामो कथाहरू पनि छ, अनि सर्ट यो लघु कथा पनि आजकल प्रचलनमा आएको हुनाले अनि मैले पनि ल लेखिहालौँ न त भनेर अनि त्यही गर्दैछु। होइन हो पनि, अहिले लघु कथा अहिले विशेष प्रचलनमा रहेको पनि छ। र अब अहिलेको जमाना अलिकति हजुरको
रफ्तार पनि अलिकति त्यस्तै छ है, अलिक बेगले हजुर हजुर कुदिरहेको जमानामा हजुर सबै चाहिँ श्रोताहरूसँग समयको पनि अलिकति ऊ छ होइन, अलिकति किल्लत छ भनौँ न, अनि त्यसले हजुर। गर्दाखेरि लौकथाहरू बढी प्रभावकारी र बढी चाहिँ सुनिन्छन्। त्यो पनि बडा सही कुरा हो। ल हजुरको एउटा कुनै रचना वाचनलाई अनुरोध गरेँ। म एउटा नयाँ वर्ष भएको भएर एउटा नयाँ भन्छु, नयाँ वर्ष एउटा कविता भन्छु नयाँ वर्षको उपलक्ष्यमा। हस् कृपया। पछि मलाई पहिला पुरुष विरोधी साहित्यकार भन्थे कि कवियत्री त्यस्तो पनि कविता सुनाम्ला। सुनाइहाल्छु। नयाँ वर्षको हजुर शुभकामना। यो वर्ष नयाँ अनि हर्ष नयाँ, संकल्प प्रेम उत्कर्ष नयाँ, भयभीत कालो रात सबै नौ डाँडा पारी जाऊ सबै, बर्बादी आँसु मतिभ्रम व्यथा अस्तु सरी सेलाउ सदा, खुसी अनित्य आऊ अब घर दैलो दैलो छाउ अब, सब कुना कुना विकास गरोस् रोग र भोग विनाश गरोस्, शिर उच्च रहोस् नेपाली भनी मानवता छाउ प्रकाश बनी। धन्यवाद। अनि अब यो मान्छेहरूले केही लुगा लायो भने अब केही गर्यो भने यसले यस्तो गरी उस्तो गरी भन्ने अनेक दोष मान्छेलाई लाउने गर्छ हुनाले अनि मैले यसैको जवाब दिनलाई धेरै वर्ष पहिले एउटा कविता लेखेको थिएँ। अब त्यो कविता सुनाउने अनुमति मागे। अब रिसाए पनि गाली गर्नु होला, त्यो पनि सही छ। ल ठिक छ, म अर्को कविता सुनाएँ। न कि तिम्रो मन मतङ्गता दोषी मेरा अलङ्कार भनी, पावन्दित हुन जाने रातो रङको आफ्नै नियमदेखि विचलित तिमी। हे पुरुष तिमी शक्तिशाली बलशाली पनि, शान्तनु सिजर एन्टोनी पनि, किन त्याग्यौ जग मुस्कानमा, कहाँ गयो पौरुषको त्यो गरिमा। अप्राप्य भए अङ्गुर अमिला, अस्वीकृत भए नारी भ्रष्टा, हाँसेमा आमा पनि बेस्या, ढोल झै कुटे पनि सच्चा। उपहास गरी सक्षम नारी, अबोध बालिका शोषण गरी, तिमी इन्द्र बन जग अमरावती, जे गर सबै ठिक हे त्रिभुवनपति। तैपनि संयमित तिम्रो मन, आदरणीय छ तिम्रो जीवन, तिमी निष्कलङ्की कलाधारी, म सम्पूर्ण दोषकी अधिकारी, तिमी निष्कलङ्की कलाधारी, म सम्पूर्ण दोषकी अधिकारी। धन्यवाद। धेरै धन्यवाद हजुर। बडा मिठो एउटा सशक्त लाइन मैले यहाँ पाएँ। हाँसेमा आमा पनि बेस्या, यो ठुलो व्यङ्ग्यात्मक छ हजुरको। यो वास्तवमा नारीहरूले अलि सङ्कुचित भएरै अलिकति चाहिँ थिचेर मिचेरै लुकेरै बस्नुपर्छ भन्ने एउटा पुरुषको जो मान्यता थियो होइन, खुलेर उहाँहरू अगाडि आउनु हुँदैन। खुल्दाखेरि त आफ्नै आमाले पनि अलिक खुलिने हाँसिन् भने आमालाई पनि चाहिँ दोष जाने भनेपछि कति अरू उसलाई कति चाहिँ पुरुषको उसले चाहिँ हेरेको चाहिँ हेपेको रहेछ भन्ने कुराहरूको बारेमा हजुरको यो चर्चा आयो। यसलाई म हजुर कृपया मैले यसबारेमा अलिकति मैले भन्न चाहे। ठिक छ। भानुभक्त आचार्यजीको कविता छ नि मधु शिक्षामा, हाँस्नु छैन कदापि नारीहरूले बेस्या हुने हाँस्दछन् भनेर भन्या। अनि मलाई बडा दुःख लाग्यो त्यो कविता, त्यो लाइनले। अब भन्न त अब त्यो विभिन्न सन्दर्भसित जोडेर व्याख्या र विश्लेषण गरिन्छ, तर म त्यो व्याख्या र विश्लेषणसित सहमत छैन, किन मेरो पनि आफ्नो व्याख्या र विश्लेषण हुन सक्छ नि त होइन। त्यस कारणले गर्दा अब नारीले कदापि हाँस्नु नै हुन्न भन्नुको मतलब त त्यो नारी त कसैको आमा हो नि त नि। अनि मैले त्यसैलाई मैले जोडेर भने बहुत सशक्त छ हजुरको यो भावना, एकदम सशक्त छ। र अब कतिपय भनौँ न भानुका उहाँ आदिकवि होइबक्सिन छ, त्यसमा हाम्रो होइन ठुलो गौरव छ। उहाँले नेपाली भाषालाई सरलीकरण गरेर जनजिब्रोमा होइन पुर्याइदिनु बक्स्यो, त्यसको लागि हाम्रो नमन छ। तर उहाँका रचनाका केही हरफहरूलाई बिजाउने खालका पनि छन् होइन, अलिकति चित्त नबुझ्ने खालका पनि छन् होइन। त्यो आफ्नोमा छ। त्यसको एउटा आलोचनात्मक पाटो त छँदैछ हरेक संस्थाको केही न केही होइन। हामीले चाहिँ समालोचना पनि गर्न सक्छौँ, अलिक विवेचना पनि गर्न सक्छौँ, आफ्नो धारणा पनि राख्न सक्छौँ, त्यो आफ्नोमा छ।
र त्यो जुन किसिमको हजुरको यो धारणा आयो त्यसको लागि म एकदमै आभारी पनि छु। तर अब एउटा कुरा चाहिँ के छ हजुरको भन्दाखेरि अब अहिलेको नयाँ सोच होइन, नयाँ यो अहिले परिवेश आइसकेको छ। अब विशेष गरी हाम्रो नेपालमा पनि अलिकति हाम्रा हजुरहरू जस्ता अग्रणी स्रष्टाहरू, नारी स्रष्टाहरूले एउटा निकै ठुलो भूमिका समाजमा खेल्दै जाँदा सबैलाई एउटा मनमा चाहिँ अब त हामी चाहे हुर्कदै गरेको चाहिँ छोरा र छोरीमा पनि दाजु बहिनी अथवा दिदीभाइ पनि हामी एउटै समान हो भन्ने किसिमको भावना पनि बढ्दैछ होइन। र त्यो चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। त्यही नै गएर पछि गएर त्यसरी गर्ने हो, हाल्ने हो होइन। त्यसले गर्दाखेरि हामी घरैबाट चाहिँ त्यो एउटा हामीले दिन सक्यौँ भने होइन। माफ गर्नु मलाई। अनि हामीले त्यो शिक्षा चाहिँ घरैबाट दिन सक्यौँ। छोरी छोरामा केही भेदभाव छैन भनेर मुखले मात्र नभनिकन उनीहरूको शिक्षा, उनीहरूको दीक्षा, उनीहरूको लालन पालन, उनीहरूको रहनसहन सम्पूर्ण हामीले चाहिँ समान गर्यौँ भने त्यसले यो चाहिँ जुन एउटा ग्याप रहेको छ त्यो ग्याप चाहिँ जेन्डर ग्याप त्यो पनि पुरा हुँदै जान्छ कि भन्ने त्यसले पनि एउटा सहयोग पुऱ्याउँछ भन्ने मेरो मान्यता रहेको छ। साथसाथै हजुर जस्ता अभियन्ताहरू अभिभाषिन्छ। मैले यस्तो ज्ञानु पाण्डेज्यू के अरे अभिभाषिन्छ काठमाडौँमा हजुर होइन। अस्ति उहाँको हामीले एउटा सुन्यौँ, कार्यपत्र पनि सुन्यौँ। बहुत सशक्त छ उहाँ, यो जेन्डर इक्वालिटीमा उहाँको आवाज प्रकट छ। त्यसै गरी अर्को डाक्टर रेणुका सोलो अभिभाषिन्छ, उहाँको पनि आवाज बुलन्द छ जेन्डर इक्वालिटीमा। र अब हजुरहरू अभिभाषिन्छ, लीला लुइटेल अभिभाषिन्छ म्याम होइन, धेरै गीता खत्री अभिभाषिन्छ, यो अनुशासन बोर्ड अफ ट्रस्टीको अध्यक्ष। र अब हाम्रो शब्दहरू पनि अलिकति चयनमा पनि हामीले चाहिँ अलिकति होइन अलिकति परिमार्जन गर्नुपर्छ भन्ने लाग्छ। जस्तो हामी अध्यक्ष, हामी पुरुषलाई अध्यक्ष र अनि स्त्री यदि अध्यक्ष हुनुहुन्छ, महिला हुनुहुन्छ भने अध्यक्ष भन्छौँ। त्यो अध्यक्ष भन्नु आवश्यक छैन, अध्यक्ष नै हो होइन। त्यसरी अब लेखिका किन भन्छ, लेखकै भन्नु होइन, लेखक हो नि उहाँ होइन, हजुर लेखक हो, लेखक। त्यसले गर्दा त्यो पनि हामीले त्यो कुराहरू पनि सच्याउनु पर्छ जस्तो लाग्छ मलाई। अनि कवियत्री भन्ने चलन छ, किन कवियत्री? कवि नै हो नि होइन। अनि त्यसरी चाहिँ त्यसले पनि चाहिँ यो हजुरहरूको यो जुन हाम्रो इक्वालिटीको कुरा हामी गरिरहेको छौँ त्यसलाई अलिकति बल पुग्छ कि भन्ने लाग्छ। हजुरलाई कस्तो लाग्छ? मलाई यस विषयमा यस्तो लाग्छ सर, जस्तो कि अब सरलाई पुरुष भनिन्छ, मलाई त पुरुष भन्न मिल्दैन नि त, मलाई त महिलै भन्नु पर्यो। त त्यसले गर्दाखेरि मेरो जेन्डरलाई जनाउने शब्द छ त यसले कुनै नराम्रो नहोला। अब मलाई अध्यक्ष भन्दा के समस्या भयो त? मलाई हेड म्याडम भन्छन् अझै पनि। अब हेड म्याडम भन्दाखेरि मलाई हेड सर भन्नुको त्यति औचित्यता नभएको जस्तो लाग्छ सर। त्यसले गर्दाखेरि स्त्रीको लागि स्पेसल शब्द नै प्रयोग गरिन्छ भने त्यो त हाम्रो शब्द भण्डारको चाहिँ अभिवृद्धि पनि हो जस्तो लाग्छ मलाई। त्यसले गर्दा यो चाहिँ कुरो भएन। तर यसमा मैले त्यति मैले दुःख लाग्दैन, अर्थात् यसमा त्यति म गम्भीर छैन। मलाई सबैभन्दा अब मेरो जमाना र मेरो ठाउँ पनि है धनगढीमा अब सुदूरपश्चिम छोरी परेँ सर। त के भन्नुहुन्छ भने स्कुलै थिएन। मेरो 2030 सालमा पहिलो एसएलसीको सेन्टर थियो। अनि त्यो मैले त्यहाँबाट पहिलो एसएलसी पास गर्नेमा 10 जना थियौँ, त्यसमा म पनि परे हो सर, हेर्नुहोस्। अनि त्यसले गर्दा त्यहाँ फेरि अब केटीलाई पढाउनु हुन्न भन्ने थियो। फेरि मेरो अब म त 52 की छोरी परेँ। मेरो फुपूहरूको त अब बिफोर मेन्सुरेसन नै बिहा भएको, भोटो फुकालेर। अनि मेरो पनि अब त्यस्तै छिटै कन्यादान गर्ने मेन्सभन्दा पहिला भन्ने बुवाको त्यस्तो सोच थियो। अब आमाको कारणले गर्दाखेरि हामीहरू पढ्नु नपाएर ब्याचलर गरेर बिहा भयो भनिसकेपछि यो जेन्डर चाहिँ जुन डिस्क्रिमिनेसन छ त्यो कुरो चाहिँ त प्रशस्त सही हो, धेरै नै सही हो। सोसाइटीबाट पनि परिवारमा पनि त्यो सबै गर्दै आएको मान्छे परेँ सर म। अनि तर चाहिँ नि यो कुरो के छ भने सबभन्दा मुख्य कुरो शिक्षा, त्यसपछि शिक्षा र रोजगारी, त्यस पछाडिबाट तपाईँको अवेरनेस त छँदैछ, त्यसमा सचेतना। त्यसको साथसाथै के छ भनेदेखि आमाहरूले नै अथवा सरले अहिले कस्तो राम्रो कुरो उठाउनु भयो कि घरबाट नै यसको लागि अलिकति सचेत गराउनु पर्छ। तर मेरो अनुभवमा अब
अहिले अब यो उमेरसम्म नि आइपुग्ने क्रममा मलाई के लाग्यो भन्नुहुन्छ भने पुरुष र स्त्री बराबरी चाहिँ हुन सायद कहिले पनि सक्दैन होला जस्तो लाग्छ। कहीँ न कहीँ कहाँ न कहाँ केही न केही आफ्नो मूलभूत फरक तत्त्वमा फरक त छँदैछ। त्यसले गर्दा केही हाम्रा जिम्मेदारीहरू बढी पनि छन् सर। हामी केही मामलामा पुरुषभन्दा महत्त्वपूर्ण पनि छौँ, नभएको कुरो पनि होइन, र केही मामलामा पुरुषहरू हामीभन्दा भिन्न र महत्त्वपूर्ण पनि छन्। त्यो कुरो आफ्नो विशेषता दुवै थरीको चाहिँ नि उसमा छँदैछ सर। त्यसले गर्दाखेरि हामीहरू बराबरै हौँ भनेर जोरकातर हरेक स्थितिमा चाहिँ नहोला जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि एकले अर्काको महत्त्वलाई बुझेर एकले अर्कालाई सम्मान गर्नु नै सबैभन्दा राम्रो होला जस्तो लाग्छ मलाई। अन्यथा मेरो घरमा आकी त होस् नि, मेरो कमाइ खान आकी होस् भने जस्तो लोक मान्छेको धारणा। अब यसलाई मैले सक्दासम्म शोषण गर्नु पर्छ। त्यसमा पनि अहिलेको वुमन राइट्सले गर्दाखेरि यति बिजोग स्थिति आइरहेको छ। घर बिग्रिने पनि त्यस्तै छ, नेपालमा पनि त्यस्तै। मैले यो लघुकथाहरूमा चाहिँ नि ती सब कुराहरूलाई पनि दर्शाएकी छु। अब छिटो अब आउँदैछ, यही महिनाभित्रमा आउला त्यो किताब पनि। त्यसले गर्दाखेरि अहिलेको स्थितिमा चाहिँ स्वास्थ्य मान्छेले प्रशस्त लोक मान्छेलाई शोषण गर्ने अवस्था छ। र मैले यसै सन्दर्भमा वुमनहरूलाई बढी राइट दिएको कारणले गर्दाखेरि लोक मान्छेमा पर्न आएको पीडाको बारेमा पनि मैले एउटा उपन्यास लेखेकी छु। अब त्यो सायद के त्यसलाई एडिट गर्नलाई समय लाग्ला, त्यसपछि आउला सर। कति एउटै वर्ष धेरै किताब छाप्नु अनि अर्को वर्षसम्म नि आउला सर। ठिक छ। त्यसले गर्दा समस्या अहिलेको अर्को वर्ष समाज पनि आइसक्यो, 2022 आइसक्यो। हजुर, अब 22मा आउला सायद। हजुर ठिक छ हजुर। ल ठिक छ हजुर, मिठो धारणाको लागि आभार प्रकट गर्दै म फेरि आउनेछु र म रसज्ञ सरसँग जान चाहे। अनि रसज्ञ सर, बडा मिठो छलफल चल्यो अहिले होइन? हजुर हजुर। र हाम्रो किरण म्यामको बडा उदार भाव पनि र एउटा सठिक भाव पनि। समानता हुनुपर्छ तर दुवैका आफ्ना विशेषता छन् होइन? र आफ्नो एकअर्कालाई जुधेर होइन, एकअर्कासँग मिलेर अगाडि बढ्नुपर्छ भन्ने भाव चाहिँ हामीले होइन, बडा हजुरलाई पनि मन पर्यो जस्तो लाग्यो मलाई। हजुर, अति नै राम्रो उहाँको भाव स्वाभाविकै हो। अब सब हामी मिलेर हो, सबैले अब मिलेर नै गर्ने हो। मिलेर नै गर्दै जाँदाखेरि नै उत्कृष्ट हुँदै जाने हो। कुरै छैन। अनि अर्को अब हजुरलाई सानो एउटा जिज्ञासा, हजुरको यो रचनाहरूमा छन्दमा पनि छ, हजुरको गद्यमा कविता पनि छ, हजुरको गीत गजलहरू पनि छन् होइन? हजुर, एउटा दुईटा छन्। दुईटा छन्। गीत गजल पनि एउटा दुईटा छन्। भनौँ बढी त म अब छन्दमै लागेँ। छन्द अरूभन्दा पनि गद्यमा भन्दा पनि अब छन्दमा बढी नै छन्। ल ठिक छ, हजुरलाई जुन सहज हुन्छ एउटा रचना वाचकलाई अनुरोध गर्छु। म सर्वप्रथम त पहिला अब म अब अहिले वास्तवमा अब म क्लासमा पढाउन जाने स्वाभाविकै हो, शिक्षक हो, अब हर निस्केको। त्यही भएर अब क्लासमा जाँदाखेरि अब भाइ बहिनीको अगाडि पनि उनीहरूको अगाडि पनि अब त्यस्तै रचनाहरू अब गाउन पाए, सुनाउन पाए, भाइ बहिनीहरू पनि बढी हुने उत्सुक हुने सुन्नको लागि। गीत अब भनौँ कविता सुन्न त बढी उत्सुक हुन्छन्, स्वाभाविकै हो। त्यही अनुसार म एक दिन क्लासमा जाँदाखेरि एउटा सानो बच्ची देखेँ। त्यो बच्ची नाम सोधेँ। नाम सोध्ने बित्तिकै बच्चीले, त्यो नानीले के भने, मेरो नाम सिमरन हो भने। त्यसपछि मैले उतिखेरै, ए सिमरन ओ सिमरन कता गएछ, क ख ग ग पढ्ने हैछ भने जस्तो गरेर है, ए सिमरन ओ सिमरन कता गएछ, क ख ग ग अ आ इ पढ्ने हैछ, क ख ग ग अ आ इ पढ्ने हैछ। त्यस्तै गरी यो भन्दाखेरि अब विद्यार्थीहरू प्रायः जसो क्लासमा जाने बित्तिकै पहिला अब त्यो खोज्ने के सुन्न खोज्ने। त्यस्तै अर्को के भने अब हाम्रो यो तराईमा त अब मधेसी अब पढिरहेका पनि भाइ बहिनीहरू पढ्छन्। अब उनीहरूलाई पनि अब त्यस्तै भाषामा गर्ने भने उनीहरू पनि अब रमाउँछन् भनेर मैले अर्को लेखेको थिएँ। कता पर्यो,
लिख लिख रे लिख, लिखबत तू ही जनबा, लिख लिख रे लिख, लिखबत तू ही जनबा, लिख पढ़ के ही तू बड़े होगे, औरी सबको बस में लोगे, औरी सबको बस में लोगे, लिख लिख रे लिख, लिखबत तू ही जन्म, क ख ग ग आ आ ई ई, लिख लिख रे, लिखबत तू ही जन्म, लिख पढ़ के ही तू बड़े होगे, औरी सबको बस में लोगे भन्दाखेरि केटाकेटीहरू तिनीहरू त अब आफ्नो भाषामा त्यसरी गाइदिएको सुन्दाखेरि त उनीहरू त झन् मक्क परेर नाच्न थाल्थ्यो कि क्लासमा, त्यस्तो हुन्थ्यो। अति नै रोचक हुने। त्यस्तै अब मैले अर्को अब गीतै अबको अहिले प्रसङ्ग लैजाउँ। अर्को अब त्यसपछि क्लासमा यो नारायण गोपालको म त लाली गुराँस भएछु भन्ने त्यही लयमा म त पढाउन आएछु बाबुलाई पढाउँछु, नानीलाई पढाउँछु, म त पढाउन आएछु बाबुलाई पढाउँछु, नानीलाई पढाउँछु, पढाएर मात्र कहाँ हुन्छ र, लेख्न समेत सिकाउँछु, कार्य अतिरिक्त गराई चौतर्फी विकास गराउँछु, म त पढाउन आएछु नेता बनाएर कहाँ हुन्छ र, समाजसेवी बनाउँछु विकास गर्न लगाई, सबलाई दुःख दिलाउँछु, म त पढाउन आएछु, व्यापारी बनाउने कहाँ हो र, उद्योगी समेत बनाउँछु, डाक्टर पाइलट बनाई देश उन्नति गराउँछु, डाक्टर पाइलट बनाई देश उन्नति गराउँछु, म त पढाउन आएछु बाबुलाई पढाउँछु, नानीलाई पढाउँछु, बाबुलाई पढाउँछु, नानीलाई पढाउँछु। है यस्तो अब ठिक छ, बडा मिठो यो शिक्षणसँग सम्बन्धित हजुरको रचना साह्रै मिठो लाग्यो र अहिले हामीलाई करिब करिब 2000 भन्दा बढी द्रष्टाजीहरूले विभिन्न उसबाट हामीलाई हेरिबसेको छ। सम्पूर्णमा हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु र त्यसै गरी एउटा कमेन्ट उठाउन चाहे आकाश कार्कीजीको। उहाँले हामीलाई माया प्रेम पढाइबसेको छ
आकाशजी हजुरलाई धेरै धेरै आभार। त्यसै गरी पशुपति पराजुली गहरीज्यूले सबै स्रष्टाहरूमा ह्याप्पी न्यू इयर 2022 भनेर भनिबक्सेको छ। हजुर पशुपति सर हजुरलाई पनि धेरै धेरै शुभकामना नयाँ वर्षको। हजुरको शुभ होस्, मङ्गल होस्, भलो होस्, जय होस्। त्यसै गरी प्रदीप मिश्रजीले हामीलाई हेरिबक्सेको छ काठमाडौँबाट। थ्याङ्क यू प्रदीपजी हजुरले हामीलाई हेरिबक्सेकोमा। र द्रष्टाजीहरूलाई मैले के अनुरोध गर्न चाहेँ, आज हाम्रो दुईटै द्रष्टाजीहरू उहाँको शिक्षण सेवामा उहाँको ठुलो समय जीवनको सुनौलो समय उहाँले खर्ची बक्सेको छ। र त्यही भएर अहिले हाम्रो रसज्ञ सरले पनि यो केटाकेटीलाई पढाउने क्रमका कसरी चाहिँ अझ बढी पढाउनलाई पढ्नलाई मोटिभेट गर्न सकिन्छ भनेर त्यस किसिमका रचनाहरूमा हामीलाई पस्की बक्स्यो। त्यसको लागि सरलाई धेरै धेरै आभार। र एउटा कुरा मैले हजुरको रचनामा पाइलट डाक्टर बनाउँछु भन्ने त मैले लाइन सुने, शिक्षक बनाउँछु भन्ने लाइन चाहिँ किन परेन? हजुर त्यो अब लेख्दै गएँ, त्यति आयो, त्यति भएपछि अब भयो होला भनेर अरू पनि अब बढी लामो बनाउनु पनि चाहिने त्यसलाई, त्यतिकै त्यो छोटो छोटो मिठो चट्टो हुन्छ भने त्यो सोचाइमा अब मैले अब सबै हो नि बनाउने त। अब त्यो सोध्दै जाँदाखेरि अब त्यो त्यसरी लेखेँ त्यो अब। हजुर त्यही त, कतै यो हाम्रो यो सबैभन्दा पवित्र पेसा भन्दिनँ म, सेवाको रूपमा चाहिँ शिक्षण सेवा रहेको छ। र शिक्षक बिना त हामी कोही पनि केही पनि चाहिँ बन्न होइन सम्म प्राय छ भने अब शिक्षकहरूको त्याग, तपस्या, साधना होइन को लागि पनि हामी नमन गर्न चाहन्छौँ। र सम्पूर्ण शिक्षक जीवहरूलाई आजकै यो कार्यक्रम मार्फत नयाँ वर्ष 2022 को हार्दिक मङ्गलमय शुभकामना पनि टक्राउन चाहन्छौँ। र सरसँग म एकछिनपछि फेरि जोडिन्छु र जानेछु। अहिले जाँदैछु म किरण म्यामका। र किरण म्याम, हजुरको नयाँ कृतिहरूको बारेमा हजुरलाई केही चर्चा गर्न मन छ? कुनै कहिलेसम्म आइपुग्ने हुन, हामीले कहिलेसम्म पढ्न पाउँछौँ अथवा के विषयहरूमा छन्, त्यो बारेमा केही एउटा सानो चर्चा? हजुर धन्यवाद। मेरो लघुकथा सङ्ग्रह सायद यो पुस महिनाभित्रमै आइपुग्ला। अनि भोलि प्रेसमा जाँदैछ। अरू सबै भइसक्यो, के अरे एडिटहरू गर्ने काम गरेँ, सबै गरेर अब चाहिँ उहाँ जाँदैछ। अनि त्यसपछिबाट अब उपन्यास त्यसपछि आउँछ। अनि उपन्यास अब कहिले अब प्रकाशकहरूले कहिले छापिदिनुहुन्छ त्यसमा भर पर्ने कुरो छ। त्यसपछिबाट मैले जस्तो कि म एउटा कुरा सरले सोध्नु मलाई कस्तो राम्रो लागेर आयो सर। मलाई सानैबाट जस्तो के हुन्थ्यो भने दानबद्ध बान्छौँ नि हामीले होइन जनी पूर्णिमामा, अनि त्यसमा सँगसँगै मन्त्र उच्चारण गरिन्छ, ए नबद्धो बलि राजा दानवेन्द्र महाबल तीर्णतम प्रतिपदनामी रक्ष माचल माचल भनेर। अनि के रहेछ त भनेपछि अनि त्यो श्लोकको अर्थ बुझेँ अलि ठुलो भएपछि। अनि मलाई त्यसपछिबाट जब मैले बुझेँ कि अब राजा बलिले खालि दान गरेर राखेको त्यो पुण्य कार्य गरेर राखेका थिए, तर पनि भगवान् विष्णुले उसलाई यसरी बाँध्नुभयो, यसो गर्नुभयो, त्यसैले हामीले पनि बाँधेको भनेर आमाले सुनाउनुहुन्थ्यो कथा सानोमा। त त्यसले गर्दाखेरि भगवान् विष्णुले सरासर अन्याय गरेको जस्तो मलाई लाग्थ्यो त्यतिखेर। अनि पछि फेरि केही वर्ष अगाडि यो कृपालुजी महाराजकोमा एउटा किताबमा मैले पढेँ, उहाँले लेखेको किताबमा। त्यसमा चाहिँ लक्ष्मीलाई नै बन्धक बनाएको हुनाले लक्ष्मीलाई छुटाउनुको लागि भनेर उहाँले त्यसमा लेख्नु भएको छ। अनि त्यसपछिबाट त्यो कुरा भने जस्तो लाग्यो। तर पछि मैले मलाई यो लकडाउनले अलिकति काम पनि गर्यो। मैले अनुसन्धानात्मक केही लेखहरू धार्मिक जस्तो हाम्रा जति पनि केही भनौँ सबैको त फेला पारेकी छैन, त्यसको लागि मलाई लाइब्रेरीको आवश्यकता छ। त्यति धेरै लाइब्रेरी प्राप्त हुन नसक्ने। अनि त्यसमा चाहिँ मैले केही अनुसन्धानात्मक टाइपको भनौँ लेखहरू लेखेकी छु सर। अनि त्यो चाहिँ नि सबैले पढिदिनु होला, किनभने सबैले जानकारी राख्नु जरुरी छ। जस्तो मैले भने नि, अब हामीले बलिराजालाई चाहिँ नि राम्रो र बलिराजालाई बाँध्नु पर्ने कारण भगवान् विष्णुले अन्याय गरेको यस्तो सोचिराखिन्थ्यो, तर त्यसो होइन रहेछ। उसले अत्यधिक दान टाइम छ होइन, अलिकति कुरा गर्न सकिन्छ? हजुर सकिन्छ कृपया। हजुर। अनि त्यो अत्यधिक दान गर्दाखेरि त त्यहाँ के भयो भने सब अकर्मण्य स्थिति सिर्जना भयो। अनि उनले त उहाँ अमरावती पनि जितेका थिए इन्द्रको,
स्वर्ग मर्त्य अनि पाताल सबै ठाउँमा के भयो भनेदेखि उनी त ठुलो एकदम प्रतापी वीर राजा थिए, बलिराजा त। अनि उनले चाहिँ नि अनि त्यो सबैलाई दान गर्ने भनेपछि उसले कामसाम केही नगरे, सबैले आफ्नो कर्तव्य विहीनता भयो। अनि गर्दाखेरि सब दान गरेछ, राजासित ल्याएछ, गर्दा गर्दा सबैले काम गर्न छोडे। गरेपछि त्यहाँ कस्तो किसिमको परिस्थितिको सिर्जना भयो होला त भनेपछि सबै अकर्मण्य भयो मान्छेहरू। अनि अर्थव्यवस्था पनि पुरा लथालिङ्ग भयो हेर्नुहोस्। अनि भनेपछि पुरा व्यथिति भयो नि त। अनि त्यो सन्तुलन, आर्थिक सन्तुलन, अनि त्यसपछि सामाजिक सन्तुलन र सम्पूर्ण व्यक्तिहरूको जिन्दगीको सन्तुलन सबै कायम त गर्नु पर्यो नि त त्यहाँनिर। उनले त भावावेशमा आएर धर्म गर्ने भन्ने हिसाबले उनले त्यो गरे। तर दान पनि के छ भने जस्तो अहिले हामीले ट्याक्स बुझ्छौँ नि त, ट्याक्सको रूपमा मात्रै दान दिने भनेर चाहिँ हिन्दू धर्मले त्यो कुरो भनेको रहेछ। अनि त्यसले गर्दाखेरि उनले चाहिँ त्यस कुरालाई के दियो, अतिशयोक्ति रूपमा उनले प्रयोग गरे, जसले गर्दाखेरि अनि भगवान विष्णुलाई त्यो सन्तुलन कायम गर्नको लागि चाहिँ नि उनले त्यसरी गर्नुभएको रहेछ उहाँले। र अर्को कुरो त्यसपछि अर्को पाटो के रहेछ त भने हामीले बाँध्नु पर्ने, डोरी बाँध्नु पर्ने, बलिराजालाई जस्तै चाहिँ डोरी बाँध्नु पर्ने कारण चाहिँ नि के रहेछ भन्नुहुन्छ भने जस्तो यो अलिकति भक्ति दर्शनसित सम्बद्ध राख्छ यसले। जस्तो कि भगवानले उसलाई बाँध्नु भयो, अनि बाँधिसकेपछि अनि उसलाई एकदम त्यसपछि भगवानले पनि त ग्लानी भयो नि, आफ्नो यस्तो परम भक्तले चाहिँ मैले यस्तो गरेँ भनेर। अनि पछि उहाँले तिमीलाई के दिउँ त मैले भनेर भन्दाखेरि अनि उहाँले भन्नु कि भगवान मैले तिम्रो दर्शन पाइरहँ भनेर भनेपछि भगवान स्वयं अनि उनलाई सुतल लोकको भन्नाले अमरावती भन्दा पनि राम्रो सुतल लोकको राजा बनाइदिएर अनि त्यसपछिबाट भगवान 4 महिनासम्म जुन हामीहरूको अहिले चाहिँ हरिशयनी एकादशी र हरिबोधनी एकादशी भन्छौँ नि, त्यो 4 महिना चाहिँ उनको राजा बलिको द्वारपाल भएर बस्नुभयो हेर्नुहोस्, सेवक भएर बस्नुभयो। भनिसकेपछि जब उसलाई डोरीले बाँधेर तिमी उसको सेवक भएर बस्छौ, उसको चाहिँ उचित सामिप्यता तिम्रो प्राप्त गर्न सकिन्छ भने हामीलाई पनि बाँध, तर हामी पनि तिम्रो नजिकमा बस्न पाऊ भगवान भनेर यो चाहिँ अर्ज गरेको रहेछ क्या, निवेदन गरेको कुरो रहेछ हेर्नुहोस्। त्यो सबै मैले लेखेकी छु। त्यस्तै हनुमानलाई नारदलाई के भन्छौँ नि हामीहरूले, कस्तो जेस्टरको रूपमा प्रयोग गरेर राखेको अवस्था छ। त्यसले गर्दाखेरि मैले उहाँहरूको बारेमा पनि लेखेकी छु। त्यो अब छिटो नै म आफै पनि म छाप्छु। अनि त्यसले गर्दा त्यो भयो भनेदेखिलाई चाहिँ नि यहाँहरू सबैले पढिदिनु होला, त्यसलाई चाहिँ नि आफ्नो धर्म संस्कृतिको बारेमा जानकारी राखिदिनु होला। हुन त जानकारी हुनु पनि सक्छ, तर मलाई थिएन, त्यसले गर्दाखेरि सायद म जस्ता कोही अरू पनि हुनु होला। अनि त्यो छ त्यसले त्यो चाहिँ नि फेला पार्नको लागि बहुत दुःख गरेँ मैले, धेरै किताब पढेँ। अनि त्यसपछिबाट बल्ल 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 केही फेला पारेँ र म अझ पनि त्यस्तै अध्ययन गर्ने विचारमा छु। लाइब्रेरीको कमी छ हाम्रो यहाँ, त्यसैले गर्दा अलि अप्ठ्यारो छ। त्यही त गजबको प्रसङ्ग हजुरले निकालिबक्छ, छेडिदिबक्छ। बडा एकदमै विभोर भए म पनि। यो कस्तो भने हजुरको हाम्रो यो सनातन धर्म बडा शाश्वत छ होइन, बडा साइन्टिफिक पनि छ होइन। यो खालि अब अलिकति नबुझेर अथवा अलिक केही हाम्रा पृष्ठ पुजारी अथवा चाहिँ हाम्रा पण्डाजीहरूको एउटा अलिक कम बुझाइले गर्दाखेरि अलिकति यसलाई चाहिँ यसको गलत पाटोलाई बढी चाहिँ उजागर भयो। न यो अब यो न पहिलेदेखि छुवाछुत थियो, न केही थियो, न केही थियो। यो बिचमा आएर कताबाट चाहिँ उहाँले गरेर यो हाम्रो सनातन हिन्दू धर्मलाई अलिकति त्यो दृष्टिकोणले चाहिँ अलिकति नकारात्मक प्रभाव पार्ने होइन एउटा चाहिँ भयो। र अब हजुर जस्तो संस्थाहरूले यसरी यसको चाहिँ रहस्य खोलिदिएर यसको चाहिँ वास्तविक उद्देश्यलाई चाहिँ खोलिदिएर खोलिबक्स्यो भने यसले चाहिँ पुनः एउटा सर्वप्रिय एउटा चाहिँ उसको रूपमा चाहिँ हाम्रो सनातन धर्मले पनि पुनः पाउँछ भन्ने मलाई लाग्छ। र अहिलेको विशेष गरी हामीले यस्ता कुराहरू भनौँ न हजुर, हामीले आकल झोकल अब थाहा पाएको पनि हुन सक्छौँ होइन। र हामीले मलाई त अनेस्टली मलाई यो थाहा पनि थिएन अहिले होइन, तर नयाँ पुस्ताहरूलाई थाहा हुनु जरुरी छ। मैले चाहिँ निवेदन गर्न खोजेको किनभने नयाँ पुस्ताकै काँधमा सम्पूर्ण कुरा चाहिँ अगाडि लाने उनीहरूको जिम्मेवारी छ। र उनीहरूले थाहा पाए भने अहिले नयाँ पुस्ताको एउटा राम्रो के छ भने पहिला हाम्रो पुस्तामा के थियो भने हामीभन्दा ठुला बडाले भनिदिएपछि हामी चुपचाप सुनिहाल्थ्यौँ होइन, हो भन्थ्यौँ हामी यस भन्थ्यौँ, वाइ भन्दैन थियो होइन, हाउ पनि भन्दैन थिएन, वाइ पनि भन्दैन थियो। हामी यस सर यस म्याम भन्ने हाम्रो बानी थियो स्कुलमा, क्लासमा या घरमा। हो बुवा होइन, बुवाले बोलेपछि आमाले बोलिदिएपछि हाम्रो लागि एउटा ब्रह्म वाक्य हुन्छ। अझ हजुरआमाहरू बोलेपछि झन् हामीलाई सत्य थियो होइन। तर अब कतिपय कुराहरू उहाँको बहुतै धेरै कुराहरू त अति नै
राम्रा थिए, तर कतिपय कुराहरूमा उहाँले पनि नबुझेर जुन एउटा व्याख्या गरिरहेको छ त्यो कुरा हामीले नबुझ्दा पनि हामीले हो भन्थ्यौँ, वाइ भन्दैनौँ। तर अहिलेको पुस्ताले चाहिँ वाइ चाहिँ भन्छ होइन, त्यो एउटा ठुलो एउटा ऊ हो। र उनीहरूलाई चाहिँ यस्ता कुराहरू उजागर गरिदिएपछि, जस्तो दानै पनि सबैले सोचाइ के छ भने दान दिनु बहुत पुण्य काम हो, राम्रो काम हो भन्ने एउटा धेरै एउटा जेनरल पर्सेप्सन छ। तर ती हाम्रो एउटा अर्को चाहिँ श्लोक पनि छ, मलाई झट्ट अशुद्ध भए पनि मैले यहाँ वाचन गर्छु के अति सर्वत्र वर्जय होइन भन्ने भनाइ छ। त दानै पनि अति भयो भने अति दानी बलि राजा अति रूपवती सीता अति गर्भेण रावण अति दानी बलि राजा अति सर्वत्र वर्जय होइन। त भनेपछि हरेक कुराका एउटा चाहिँ एउटा विधि रहेछ नि त होइन, एउटा अनुशासन रहेछ नि त भन्ने कुरा हाम्रो उसमा लेखेकै छ। तर हामीले एउटा पाटोलाई मात्रै बुझेर अर्को पाटो बुझिएन भने अलिकति गलत चाहिँ अर्थ पुगिन्छ। र अहिलेको यो हजुरको पुस्तकहरूले आउने गरेको हाम्रो नयाँ पुस्तालाई, वर्तमान पुस्तालाई एउटा हाम्रो सनातन धर्मको बारेमा एउटा जानकारी होस् भन्ने मेरो शुभकामना पनि प्रकट गर्न चाहन्छु, शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। र अब सौभाग्यले पढ्न पाइयो भने हामी अवश्य पढ्नेछौँ। र हजुरलाई धेरै धेरै थ्याङ्क यू सो मच हजुर। र अब यसमा एउटा म अर्को कुरा पनि जोडिहालौँ है सर, मलाई यसमा के पनि छ भने जस्तो हाम्रो भगवान कृष्णलाई राधासित जोडिन्छ नि 16,060 आठवटी पटरानी 16,060 गोपरानी भन्ने कुरो गरिन्छ। त यसको यो 16,000 वाला 60 वाला त्यो पनि वुमन राइटको लागि नै रहेछ सर, महिला स्त्री राइट अधिकारको लागि नै रहेछ सर। यतिका समय यसमा अहिले यो समयमा नहुन सक्छ होइन, मैले व्याख्या गर्नको लागि बडा मिठो कुरा। ठिक छ, हामी सुन्छौँ, हामी यत्रो द्रष्टाहरूले पनि लाभ लिइरहेको छ नि त। यो त युरोप, अमेरिका, हजुरको एसिया, अफ्रिका सबैतिर हामी पुगिरहेछौँ है। ल कृपया हजुर। अनि यो के छ भन्नुहुन्छ भने सर, यसमा मैले चाहिँ यो महाभारत नै कि श्रीमद् भागवत महापुराण पढ्नु पर्दो रहेछ सर है। यसमा यहाँहरूले सबैले पढ्न अनुरोध गरेँ मैले। र श्रीमद् भागवत महापुराणको चाहिँ नि त्यसमा गर्दाखेरि राधा चाहिँ नि भगवान कृष्णको लाइफ हिस्ट्री जब सुरु हुन्छ नि उसको जन्मदेखिबाटको, त्यहाँ कतै पनि राधा उल्लेख छैन। अर्थात् राधा क्यारेक्टर चाहिँ इमेजिनरी रहेछ, काल्पनिक पात्र नै रहेछन् राधा। त्यहाँ राधासित उसको कुनै लिङ्क भएको राधा छैन। यसो भनिरहँदा कस्तो के बोलिएले भने जस्तो लाग्न सक्छ। मैले लेखेकी छु सर यस बारेमा पनि। र 16,060 जुन गोप रानीहरूको कुरो छ नि, त्यसमा चाहिँ नि भौमासुर नामको यो कुरो चाहिँ भनिँदैन। खालि चाहिँ नि भगवान सप्ताह पुराण लाउँदाखेरि राधा र कृष्ण नचाहिदियो, काम खतम, पण्डितहरूको हेर्नुहोस्। अनि त्यसले गर्दाखेरि जम्मै चाहिँ श्रृङ्गार रसवाला किस्सा मात्रै हुन्छ, बाँकी कुरा हुन उनीहरूलाई त्यही नै मन पराउँछन् भन्ने मनोविज्ञान छ उनीहरूको। त्यसले संज्ञानात्मक पक्षतिर उनीहरूलाई कहिले पनि लगेको छैन। भागवत महापुराणको जुन 3-4वटा अगाडिका श्लोक त्यो लेसनहरू छ सर, त्यो बुझ्नै गाह्रो छ। चाहिँ हामीहरूले पढ्ने क्रममा चाहिँ हामीले कसैले पनि साङ्ख्य दर्शन नपढ्दासम्म बुझिँदैन। साङ्ख्य दर्शन बुझ्नु त्यो जरुरी छ, त्यो बुझ्नलाई साङ्ख्य दर्शन पढ्नु जरुरी छ। यति भेग छ सर, यति बृहत छ, यति गहन छ सर। त्यसले गर्दाखेरि यो हाम्रो प्रोपर्टी हो, हामी हिन्दूको प्रोपर्टी हो सर। यो सबैले पढ्न मैले सबैलाई अनुरोध गरेँ यही कार्यक्रम माध्यमबाट। अनि जहाँसम्म 16,000 गोपरानीहरूको कुरो छ, भौमासुर नामको राजाले सबैका त्यो रानी राजकुमारीहरूलाई सबलाई चाहिँ राजालाई बन्धक बनाए, रानीहरूलाई आफ्नो दरबारमा भोग्यको रूपमा राख्यो उसले। अनि त्यो भइसकेपछि भगवानको पालो गएर त्यो र उसको त्यो दरबारभित्र जान पनि नसकिने त्यस्तो अभेद्य थियो। तर भगवान कृष्ण त भगवान हुनुहुन्थ्यो, उहाँ जानुभयो र गइसकेपछि त्यो चाहिँ गइवरिकन त्यसलाई मारिवरिकन उनीहरूलाई सबलाई छुटकारा दिनुभयो। राजाहरू त गए तर रानीहरूलाई लगेनन् उनीहरूले, किनभने उसको दरबारमा बसेर उसको भोग्या बनेर बसिसकेपछि त्यो त अपवित्र मानियो सास मान्छेको त। त्यसले गर्दाखेरि उनीहरू चाहिँ सबै गए, रानीहरू त एक्लै परे बिचराहरू। अब के गर्ने तिनीहरूले? अनि त्यसपछि भगवान कृष्ण त्यसपछि हिँड तिमीहरू मसित बस भनेर भन्नुभयो। अनि उनीहरूले प्रश्न उठाए त्यहाँनिर, त्यसपछि तिम्रो हामीले कुन कारणले बस्नु त? हिजो उसको भोग्या भएर बसेका थियौँ, आज तिम्रो हिजो उसको रखाइल भएर बसेका थियौँ, आज तिम्रो रखाइल भएर बस्छौँ। त हामीले तिम्रो मार त्यसमा के फरक थियो? किन मार्यो? त्यो हामीलाई जेलबाट किन छुटाएर? भगवान तिमीले नगर्नु पर्ने थियो भनेर उनीहरूले त्यो भनिसकेपछि भगवान त छक्क पर्नुभयो। कुरो त हो पनि उनीहरूको कुरो। अनि त्यस पछाडिबाट उनीहरूले अनि भगवानले के भन्नुभयो त भने अब कसरी गर्दा त स्त्रीहरूको सम्मान
नत्र भने यतिकै राख्दाखेरि पनि फेरि पनि त लान्छना लाग्ने हुन्थ्यो नि त, स्त्रीहरूमाथि पनि लान्छना लाग्थ्यो, भगवानमाथि पनि लान्छना लाग्थ्यो। त्यस कारणले गर्दाखेरि उनीहरूलाई इज्जत दिनको लागि र अर्को कुरा स्वास्नी भनिसके पछाडि, पत्नी भनिसके पछाडि त प्रोपर्टी राइट भयो, इज्जतको कुरो भयो, सन्तानको अधिकार भयो, सबै कुरो भयो नि त उनीहरूलाई त। त्यसले गर्दा उनीहरूलाई सम्मान दिनको लागि, उनीहरूलाई अधिकार दिनको लागि भगवानले तिमीहरू मेरो पत्नी भन्नुभयो। त्यसपछिबाट अब अर्को पक्ष के भने कि एउटा पुरुषले 16,000 मान्छेसित सम्बन्ध राख्न सक्ने, बच्चा पाउन सक्ने यो स्थिति सम्भव छैन। अनि म यहाँले एउटा अनुरोध गर्न चाहे, हामीसित यस्ता पनि ज्ञान र शिक्षाहरू रहेछन् गुरु शान्तिपुरले पढाउनु भएको भगवानलाई। अनि यस्ता शिक्षा र ज्ञान, जस्तो भगवान 16 कला सहित आउनु भएको थियो, जन्मिनु भएको थियो भनेदेखि 64 कलाका उहाँ ज्ञाता हुनुहुन्थ्यो भगवान। 64 दिनमा 64 कला नै शान्तिपनि गुरुको उसमा पढ्नु भएको रहेछ उहाँले। त त्यो 64 कला मध्येमा एउटा के छ कि एउटा व्यक्तिको सहस्र रूप, हजारौं रूप बनाउन सकिने त्यो कला पनि उहाँले पढ्नु भएको रहेछ। त्यस कारणले गर्दाखेरि त्यो कलाको कारणले गर्दाखेरि जति स्वास्नी छन् उति चाहिने भगवानले आफ्नो रूप बनाएर उनीहरूसित चाहिने एउटा चाहिने पति धर्म निभाउनु भएको थियो। त्यस कारणले गर्दा त्यसरी चाहिँ यो भएको रहेछ भनेर अनि त्यसमा त्यो भयो। र त्यो यो अर्को कुरो चाहिँ यस्ता खालको यो यो टाइपको शिक्षा हनुमानसित पनि थियो। हेर्नुहोस्, हनुमानको बारेमा पनि हामीहरूले उपहास गर्ने, उडाउने, पहाड बोकेर उड्यो, या गर्यो वा गर्यो भन्छन्, तर त्यस्तो होइन। उनी त्यति विद्वान थिए, हनुमान यति विद्वान रहेछन् सर, म छक्क परे त्यो पढेर। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामीहरूले अब यसको हनुमानको बारेमा पनि धेरै छ, मैले अब त्यो पनि लेखेकी छु। नारदजीको बारेमा पनि धेरै छ। त्यसले गर्दाखेरि भगवान कृष्णको त्यो कुरो रहेछ सर। हामी हजुरको पुस्तक निस्केपछि त्यो पुस्तकको चर्चा पनि गर्नेछौँ यो कार्यक्रममा गरौँ। र यो जान्नु जरुरी छ। मेरो चाहिँ मान्यता के छ भने हामीले थाहा पाएका कुरा हजुर जस्ता स्रष्टाहरूबाट उजागर गरिदिएर हामीले जोड दिएर हामी त काम जोड्ने मात्रै हो। नयाँ पुस्ताले जान्नु जरुरी छ। उनीहरूले हाम्रो सनातन धर्म के हो, हाम्रो इतिहास के हो हैन भनेर चाहिँ जान्नु जरुरी छ। केही कुरा त अहिले कोरोनाले पनि सिकायो उनीहरूलाई। हाम्रो एउटा धर्म थियो नि, एउटा डिसिप्लिन थियो हाम्रो कि चाहिँ बाहिरबाट आएपछि जुत्ता चाहिँ बाहिरै घर बाहिरै खोल्ने हैन, हात खुट्टा पहिला धोएर मात्रै घरभित्र छिर्ने हैन, अलिकति अनि जसलाई आउने बित्तिकै चाहिँ अँगाल्ने अथवा चाहिँ हात मिलाउनेको सट्टामा नमस्कार दण्डवत गर्ने जुन हाम्रो त्यो सबै कुराहरू त अहिलेको कोरोनामा यही कुरा रहेछ। कोरोनाको मिटिगेसन भन्ने हैन, जुन छ सोशल डिस्टेन्सिङ भन्ने कुरा त त्यो रहेछ नि त हैन। त्यो त पहिलेदेखि हाम्रो उसमा शास्त्रमा रहेछ नि त, हाम्रो डिसिप्लिनमा रहेछ, हाम्रो धर्ममा रहेछ नि त, हाम्रो संस्कृतिमा परम्परामा रहेछ त। अब त्यो कुरालाई अहिलेको केटाकेटीले अलिकति बुझ्यो होला भन्ने मलाई लाग्छ र हामी त्यो प्रयासमा पनि छौँ। जाने बित्तिकै गाला जोडेर मोही खाएर हक गरेर त्यो चाहिँ अस्वास्थ्यकर रहेछ भन्ने कुरा चाहिँ अहिले बुझ्यो। अनि अब यस्ता कुराहरू हामी कहाँ छन्, यस्ता हजुरको स्रष्टाजीहरूबाट यस्तो कुरा आएपछि हामी जोडेर हामी उजागर गर्ने प्रयास गर्नेछौँ। बडा खुसी लाग्यो, थ्याङ्क यू सो मच। अब यो समय पनि अलिक धर्किँदैछ, अब म एकचोटि म हजुरसँग एकचोटि फेरि आउँछु एउटा रचनाको लागि मात्रै। अनि त्यसपछि एउटा रसके सर कहाँ गएँ, रसके सर ल हजुरको एउटा रचना वाचन, एउटा मिठो हजुरलाई मनपर्ने एउटा सुनाऊ, अनि त्यसपछि कार्यक्रमको बिट मार्नुपर्छ। हजुरलाई पनि धेरै समय भइसक्यो। एउटा कविता भनौँ कि कथा भनौँ, अहिले इन्टरनेसनल रूपमा हजुर जे मन लाग्छ, हजुर जे मन लाग्छ। अहिले रसके सरका जान्छु, त्यसपछि हजुर आउँछु। ल रसके सर, यति बेलासम्म हजुर यसो हेरिबस्छु कुन चाहिँ। रसके सर अनम्युट गर्नु हजुर। रसके सर हजुरले अनम्युट गर्नु पर्यो। कृपया। म अब कविता नै वाचन गर्ने अनुमति चाहन्छु। गुरु परिचय। गत गुरु पूर्णिमामा मैले अहिले के भने विशेष चाडपर्वहरू पर्यो त्यस्तो भने अब अस्ति तमु लोसार थियो, त्यो तमु लोसारको बारेमा पनि अब एउटा लेखेँ। अब जस्तो आज अब टोपी दिवस पोसाक, अब त्यसको बारेमा पनि मैले लेखेको छु। प्रायः जसो अब यी अब चाडपर्वहरूको बारेमा अहिले अब लेख्दै गएको छु। त्यस्तै अब गुरु पूर्णिमाको दिन अब गुरुको भयो, भानुभक्त अब भानु जयन्तीमा भानुभक्तको भयो, पृथ्वी अब जयन्तीको बारेमा पृथ्वीको अब त्यसरी है कर्मशः अब लेखिरहेको छु। अब मैले यो गुरु पूर्णिमाको दिन लेखेको।
रचना वाचन गर्ने अनुमति चाहन्छु। यो सादुल विकृत छन्दमा छ। जानो शाब्दिक अर्थ आज गुरुकै अत्यन्त मिठो छ है। भित्री आँट गुबाट टन्न छ भरि कालो अँध्यारोलाई। खोली आँटहरूले झिकेर रसती पार्ने उज्यालो सधैँ। अज्ञानम इति नै बनेछ गुरुकै शब्दार्थ मिठो खुबै। अज्ञानम इति नै बनेछ गुरुकै शब्दार्थ मिठो खुबै। भित्री आत्मा खुलेर ज्ञान बढ्ने हो अन्धकारै हटी। ज्ञानी बन्छ बुझेर मानव खुबै खोलेर ढोका जति। ती रत्नाकर ज्ञानले हुन गए वाल्मीकि विद्वान है। दीक्षाले झलमल्ल विश्व हुन गो मान्छे पुग्यो चन्द्रमै। दीक्षाले झलमल्ल विश्व हुन गो मान्छे पुग्यो चन्द्रमै। बर्मा नै हुन ती भविष्य गुरु भई निर्माण गर्ने सबै। गर्ने पालन विष्णु रक्षण सधैँ यी जीव सारा खुबै। मासी भित्र छ जे विकार शिवले कालो र मैलो सबै। देवताका उपदेश छन् गुरु बुझे मास्ने अँध्यारो खुबै। देवताका उपदेश छन् गुरु बुझे मास्ने अँध्यारो खुबै। ज्ञानी नारद व्यास शुक्र गुरु हुन् विद्वान ठुला ऋषि। देवताका गुरु ती बृहस्पति बुझे तत्त्वज्ञ वेत्ता इतिसी। छन् ठुला गुरु विश्व पूजित सधैँ ती शङ्कराचार्य नै। गायत्री गुरु वेदका गुरु ठुला दीक्षा दुने ढोक्छु नै मै। गायत्री गुरु वेदका गुरु ठुला दीक्षा दिने ढोक्छु मै। बा आमा गुरु हुन् अनेक रीतले हुर्काउने ढेर नै। अन्तर आत्मा झिकेर बाल शिशुकै बाल्ने दियो ती झनै। यस्ता कार्य यसो गरी गरनु है भन्ने तिनै मानती। ती अरती उपदेश हुन् गुरु दिने सम्मानले ढोक्छु कि। ती अरती उपदेश हुन् गुरु दिने सम्मानले ढोक्छु। हजुर धेरै धेरै धन्यवाद रसेका सर, एकदम मिठो रचना वाचनको लागि।
र अहिले हामीले एकजना मैले हाम्रो द्रष्टाज्यूको उठाउन चाहे। उहाँ भइबक्सिन्छ चक्रपाणी गौतम। चक्रपाणी सरले भनिबक्सेको छ प्रस्तुतता एवं सबै सर्जकहरूमा रात्रिकालीन शुभकामना भनेर। ल हजुरलाई पनि धेरै धेरै शुभकामना र ह्याप्पी न्यू इयर चक्रपाणी सर। हजुरको मिठो मन्तव्यको लागि धन्यवाद पनि। र अब कार्यक्रमको हामी अन्तिम उसमा आइसकेका छौँ, चरणमा आइसकेका छौँ। र जाँदा जाँदै मैले हाम्रो स्रष्टा किरण आचार्यज्यूलाई उहाँको रचना वाचन र को लागि अनुरोध गरेँ। ल धन्यवाद। यसमा चाहिँ नि अहिले नेपालको स्थिति चाहिँ नि बडा भयावह दयनीय विचित्र भइरहेछ। यहाँहरूलाई त अब झनै राम्रै थाहा छ। त्यसले गर्दा अब दुःख लाग्छ। अब हामी त्यसभन्दा बढी गर्न सक्ने स्थितिमा त छैनौँ अहिलेको। जे होस् अब कथाबाट लेखेर पनि अब अलिकति मन हल्को पार्ने बाहेक उपाय केही छैन होइन। त्यही छ। अनि अब अलिकति मैले पनि त्यही अब इन्टरनेसनल परिप्रेक्ष्यलाई नै हो, तर यसमा सानो मैले अलिकति सिम्बोलिकली लेख्ने प्रयास गरेको छु, ग्याङ फाइट भनेर। अनि हजुर मेरो जुन नयाँ अहिले आउलाको जुन उसको छ त्यसमा लघु कथाको किताब त्यसमा छ यो कथा। आमाले छोरालाई रिसाउँदै गाली गरिन्। कहाँ गएको थियो यति बेलासम्म? घर फर्किनु पर्दैन? अनि छोराले भन्यो आमा आज ठुला र धनीमानी दाईहरूको ग्याङ फाइट थियो, त्यही हेर्न गएको थिएँ। छोराले डराउँदै भन्यो। आमाले छोरालाई ठुला ठालुको भर नहुने भएकाले कसैको पक्ष नलिन सम्झाइन्, तर उसले एउटाको पक्ष समातिसकेको थियो। छोराले केही बोल्न सकेन। उनले फेरि सोधिन् को लडेका थिए, के भयो, खुलस्त भन् मलाई। छोराले सुनायो सानो सानो फाइट त देखेका थियौँ, तर यति ठुलो ग्याङ फाइट पहिलोपल्ट देख्दै थियौँ। हामी सबै उत्सुक थियौँ। नयाँ डन दाई र पुरानो डन दाईमा कसले जित्ला भनेर मुटुको चाल र सास रोकेर हेर्दै थियौँ। दुवैतर्फका सहयोगीहरू पनि लड्न तयार थिए। दुवै ठुला दाईहरूमा चर्काचर्की भयो। पुरानो डन दाईले भन्यो तेरो सामान अबदेखि किन्दिन। अनि नयाँ डन दाईले भन्यो उसो भए मेरो सबै पैसा फिर्ता गर। त्यसपछि दुवै पक्षबीच ठुलो लडाइँ हुने यकिन भयो। अब के हुन्छ, कसले जित्छ, कसले हार्छ? सबैले आफ्नो पक्षबाट कराउन लागे। पुरानो दाईको पक्षकाले भने उनी धेरै बलिया छन्, उनले धेरैसित लडेर जितेका छन्, सबैलाई तर्साएका छन्, उनको सेना धेरै ठाउँमा छन्, उनको नामै सुनेर सबै डराउँछन्। नयाँ डन दाईको समर्थकले भने होइन, हाम्रा दाईले त सबैको लागि सहयोग गर्छन्, सबैको भलो गर्छन्, कसैलाई दुःख दिन्नन्, तर उनी पनि शक्तिशाली छन्। अनि कसैले पक्क बोल्यो सुमसुमाएर मुटु खाने। सबै गल्लल्ला हाँसे। एकैछिनपछि दुवै डनहरू रिङमा आए। दुवै उफ्रे, खुब बाजाबाज गरे, पहिले धक्का मुक्का गरे। सबैले सोचे अब लड्छन्। दुवैले टाउको जोडे। अनि पुरानोले नयाँलाई खुसुक्क भने तिमीले मेरो चुनावमा सहयोग गर्नुपर्छ है। अनि नयाँ डन दाईले भने अनि तिमीले मेरो व्यापारमा। धन्यवाद। सर काली काली मिलेर खवाली भने अन्तर्राष्ट्रिय जुन ओभरहरू छन् अहिले त्यही स्थिति बहुत सठिक छ। हजुरको बडा मिठो छ, व्यङ्ग्य छ, हास्य। कविता पनि सुनाइहाल्छु। यदि तिमीले स्वीकार गर्छौ भने कुरूपा परपत्नी पनि राधे हुन्छे। पुरुषलाई भन्न खोजेको अथवा सबै सोसाइटीलाई भन्नु छ भने सोसाइटीको स्वीकार नै सबै कुरो। अनि यदि तिमीले स्वीकार गर्छौ भने कुरूपा परपत्नी पनि राधे हुन्छे। अविश्वास यदि गरिन्छ भने सती सीता पनि पतिता भनिन्छे। अविश्वास यदि गरिन्छ भने सती सीता पनि पतिता भनिन्छे। वास्तविकता कहाँ रहेछ र मानवताको मूल्याङ्कन? त्यो त रहेछ तिम्रो हाम्रो विश्वास। गजब, बडा सठिक। हजुरको बडा मिठो छ। हजुरको व्यङ्ग्य पनि बडा मिठो छ होइन। र त्यसैले हजुरको सृष्टिहरूलाई एउटा उचाइ दिएको छ भन्ने लाग्छ मलाई। र आजको यो बसाइ बडा मनोरम भयो, बडा रमाइलो रह्यो, बडा पावन रह्यो। र हजुर दुवैजनाको यो समयको लागि मैले धेरै धेरै आभार पनि प्रकट गर्न चाहे। नेपालमा अहिले जान्दै जान्दै मेरो हिसाबले 10:30 11 बज्यो। 11 बज्यो। अब म धेरै हजुरहरूलाई गर्न पनि चाहिन, हजुरको समय दिन चाहिन। र पुनः हामी
अब हजुरको नयाँ सृष्टि उजागर भयो भने त्यसलाई उजागर गर्ने क्रममा प्रकाशन भयो भने त्यसलाई उजागर गर्ने क्रममा फेरि जोड्यौँला र हजुरको समय साथको लागि आभार प्रकट गर्न चाहन्छु हामी साहित्य संवाद स्रष्टा सङ्घको टिमबाट र मैले द्रष्टाजीहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहे सधैँ चाहिँ कमसेकम 5,000 मिनिमम 5,000 भ्युवर्स हुन्छ हामीसँग अहिले हामी जोडिने क्रम त्यसरी रहेको छ र उहाँहरूको साथ उसको लागि समयको लागि धेरै धेरै आभार प्रकट गर्छौँ र त्यसलाई हामीले हाम्रो समय के अरे हाम्रो सौभाग्यको रूपमा हामीले लिएका छौँ द्रष्टाजीहरू र हजुर सम्पूर्णलाई पुनः नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना पनि अर्पण गर्न चाहन्छु स्रष्टाजीहरूमा पनि द्रष्टाजीहरूमा पनि र जाँदा जाँदै भन्न चाहन्छु जहाँ जहाँ रहे पनि नेपाल हाम्रो देश जहाँ जहाँ रहे पनि नेपाल हाम्रो देश मिठो लाग्छ निको लाग्छ आफ्नै भाषा देश आफ्नै भाषा देश हस् धन्यवाद सबैलाई मेरो पनि हजुर हजुर सबैलाई मेरो पनि धन्यवाद छ सब भ्युअरहरूलाई पनि सरहरूलाई पनि मलाई अवसर दिनुभयो केही मेरा विचार राख्ने यसको लागि म एकदम आभारी छु म हृदयदेखि नै यहाँहरूलाई नमन गर्छु यहाँलाई सर्वज्ञ भाइलाई सबैलाई सबै द्रष्टा भाइहरू बहिनीहरू जो पनि हुनुहुन्छ उहाँहरू सबलाई मेरो छ नमस्कार छ सबलाई धन्यवाद छ शुभरात्रि शुभरात्रि यहाँको शुभ दिन भयो हजुर मेरो पनि अब सर्वज्ञ भाइ भयो हजुर भयो हजुर दुवैजनालाई त्यसपछि यहाँ अब फेसबुक मार्फत हेर्नुहुने सम्पूर्ण आदरणीय स्रष्टाहरूलाई 2022 नयाँ वर्ष 2022 को उपलक्ष्यमा मङ्गलमय शुभकामना हजुर र अब सुख शान्ति समृद्धि होस् सम्पूर्णमा मनोकांक्षाहरू सम्पूर्णका पुरा हुन् दुख पीडाहरू हटुन् सम्पूर्णलाई भन्दै पुनः धेरै धेरै आभार धेरै धेरै प्यार हजुरप्रति अर्पण गर्दै म द्रष्टाजीहरूलाई फेरि पुनः एउटा सानो निवेदन गर्न चाहे कि अर्को शनिबार फेरि यही समयमा हामी नयाँ स्रष्टाजीहरूलाई लिएर हजुर समक्ष फेरि उपस्थित हुने नै छौँ र त्यति दिनसम्म हामीलाई आज्ञा दिनुहोस् धन्यवाद जय होस् शुभरात्रि शुभ दिन